namaste, and yes, welcome back to another brand new episode of ChiyaGuff. This is me, Smarika, and with me today I have not just one but two amazing ladies sitting right next to me. They are here all the way from America right now. So उहाँहरु चाहिँ आफ्नो प्रोजेक्टसँग सम्बन्धित कामहरु गर्नको लागि चाहिँ अहिले नेपालमा आउनु भएको छ, and they are not just these beautiful ladies with beauty, they are beauties with brains. Before I introduce them to you guys, let's take a short tea break. So yes, with me I have this amazing lady sitting right next to me, Pratiyusha, winner of Miss Nepal North America, I know. र साथमा हुनुहुन्छ Divya Pant. She is the runners-up, second runner-up Miss Nepal North America. Welcome to the show. Thank you so much. First of all, thank you for having us. Pleasure's all mine. It's so lovely sitting right next to these amazing ladies. So let's start off with a cup of tea. Sure. You guys drink tea, you know? I'm not a tea person, but I think I'll be a tea person after this. You never know. In spite of that, I could never turn into a tea person. That's a fact right there. So let's start off from you, Pratiyusha. What's keeping you busy these days? Recently, I've been here for past 1 month, just 1 month भयो आएको अनि आएदेखि नै ट्राभल यताउता मेन त प्रोजेक्टको लागि नै आएको प्रोजेक्ट कम्प्लिट भयो सो आई डिड माई प्रोजेक्ट इन डोटी देहीमान्डु त्यहाँ चाहिँ एउटा गभर्नमेन्ट स्कुलमा मैले डिजिटल लिटरेसीको प्रोजेक्ट स्टार्ट गरेँ अनि त्यहाँ चाहिँ मैले कम्प्युटर 10वटा कम्प्युटर 10वटा टेबल फर्निचर्सहरु सबै प्रोवाइड गरेर एउटा फुल फर्निशिङ ल्याब बिल्ड गरिदिएको सो दैट स्टुडेन्ट्स हैव एक्सेस इन द डिजिटल वर्ल्ड अहिले त हाम्रो टेक्नोलोजी कति अगाडि बढिसकेको छ बट येट हाम्रो रुरल एरियाजहरुमा चाहिँ अझै त्यो फ्यासिलिटिजहरु पुगेको छैन जस्तो लाग्छ अझ पहाडको ठाउँमा भन्ने हो भने प्रिन्सिपलसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो निवेदन लेख्दा चिठी लेख्दा कपी नै सक्यो कागजै सक्यो तर पनि कतैबाट केही रेस्पोन्स आएन अनि हामीले यसरी इन्डिभिजुअली गर्दाखेरि चाहिँ इट्स अ ग्रेट हेल्प भन्नुभयो सो आई फिल लाइक आई डिड समथिङ helpful for the school community pani. Digital literacy is something that's a must in the beginning, because when you get out of where you're living, त्यसपछि अलिकति बाहिर step out गर्नु पर्यो भने world is moving so fast, the pace is so fast कि to keep up गर्नलाई नै it's so tough. You did an amazing job. I can see the pictures and everyone looked so happy, all smiley faces. Oh my god. एउटा स्थानीयले आएर भन्नुहुन्छ कि मलाई 10 वर्ष अगाडि यहाँ कपी किताब पनि थिएन स्कुलमा कपी किताब पाउन पनि कति गाह्रो थियो अहिले चाहिँ कम्प्युटर आएको छ हाम्रो स्कुलमा अनि हामी मरेको मान्छेलाई जिउँदो बनाए जस्तै भयो तिमीले त भनेर अनि इट वाज सच अ बिग थिङ फर मी कि त्यो सुन्दाखेरि चाहिँ अनि त्यही तिमीले कसरी फिगर आउट गर्यौ कि त्यो ठाउँमा चाहिँ गएर चाहिँ तिमीलाई चाहिँ यु वान्ट टु प्रमोट डिजिटल लिटरेसी भनौं एन्ड एभ्रीथिङ कसरी चाहिँ फिगर आउट गर्यौ सो राइट आफ्टर विनिङ द पेजेन्ट है सो दिस थिङ वाज इन माई हेड कि व्हाट नेक्स्ट अब के त भनेर त्यो विनिङ मोमेन्ट त इमेजिन गरेको थियो मै होस् भनेर हैन भयो पनि एन्ड राइट आफ्टर दैट इट फेल्ट सो हेभी के त्यसपछि अब मेरो एउटा टार्गेट त सकियो अब राइट आफ्टर दैट व्हाट्स नेक्स्ट भनेर अनि त्यसपछि घरमा सल्लाह लिन थाले के कस्तो गर्दा ठीक होला त आई फेल्ट सो के भन्छ आई हेभ अ भोइस जस्तो फिल भयो कि राइट आफ्टर किनकि पिपल वान हियर मी मेरो भिजन कस्तो छ वाट आई वान डु फर्दर फर द कम्युनिटी भनेर अनि not just the people मलाई आफैलाई पनि it makes me so humble कि त्यो with my life if I communicate with people हैन if I'm a people person so I like to be around people I like to be I like to do things for the community and घरमा सल्लाह लिन थाले के कस्तो गर्दा ठीक हुन्छ होला त म त हेल्थ केयर ब्याकग्राउन्डको मान्छे हो तर अनि हेल्थ केयरमै के गर्छु भनेर सोचिरहेको थिएँ तर आफ्नो इच्छा भन्दा पनि
टिममा चाहिँ के निड छ भनेर फलो गर्नुपर्ने रहेछ अनि पापा मामुसँग कुरा गर्दा and they said हाम्रो पहाड घर डोटी हो अनि why don't you start from there तिमीलाई पनि तिम्रो फर्स्ट प्रोजेक्ट एक्सप्लोरेसन हुन्छ मान्छेहरुसँग कनेक्सन हुन्छ तिमी आफै पनि गएको छैन अहिलेसम्म त्यो ठाउँ so if you go there and see people how their livings are यता तिमीलाई झन् पर्सनली टच हुन्छ त्यो कुराहरू भनेर अनि त्यहाँ रिसर्च गर्न थाले के कस्तो गर्दा ठीक हुन्छ भनेर अनि हेल्थ पोस्टहरू सबै रहेछ पानीको पनि रहेछ सबै कुराहरू रहेछ पुगेको तर स्कुलमा चाहिँ कम्प्युटर के भन्छ भवन चाहिँ अलरेडी बिल्ड रहेछ तर रिसोर्सेस नपुगेर स्टुडेन्ट्सहरूलाई 2-3 घण्टा ट्राभल गरेर कम्प्युटर पढ्न जानुपर्ने सिचुएसन रहेछ सो अब बुझ्न थाले अब किन चाहिँ त्यस्तो प्रब्लम भइरहेछ भनेर अनि सल्लाह लिन थाले म चाहिँ आई लिभड इन धनगढी फर 13 इयर्स त्यहाँ चाहिँ अनि अलिकति मान्छेहरू चिन्थे साथीभाइहरू सो उनीहरूसँग पनि सल्लाह लिन थाले अब कसरी चाहिँ त्यहाँ पहाडसम्म लग्न मिल्छ त भनेर इट्स अ 6 आवर ड्राइभ धनगढीबाट उता अनि 2 आवर्स चाहिँ रफ रोड छ पुरै अनि त्यो पनि एउटा च्यालेन्ज नै थियो त्यहाँसम्म ट्रकभरि सामान लग्नुपर्ने भनेर अनि त्यसपछि अब मेन प्रब्लमै कम्प्युटर नभएर स्टुडेन्ट्सहरू ट्राभल गर्नुपर्ने 2-3 आवर्स अनि उनीहरूको फर्दर एजुकेसनको लागि पनि when they give entrance exam they don't qualify they don't pass the entrance exam के किन भन्दाखेरि they don't have the knowledge of computers and all computer के हो भनेर सिलेबसमा छ गभर्नमेन्टले पुर्याइदिएको छ 50% theory 50% practical भनेर but there is no access for the computer के they don't know how to operate so that's the main problem त्यहाँ स्टार्ट भयो अब इन्टरनेट त धेरै परको कुरा हो बेसिक हाम्रो कम्प्युटरको कसरी चलाउने अपरेट गर्ने त्यो नै मेन भयो नि त the world is moving so fast digitalized भइसक्यो we were not ready for the corona situation developed countries हरु त right after switch भयो हैन किनकि इन पर्सन भेट्न नहुने डिस्टेन्स राख्नु पर्ने भन्दाखेरि त कम्प्युटर एक्सेस थियो सजिलै स्विच गर्न मिल्यो तर नेपालको सिचुएसन कस्तो थियो इट टुक अ लङ टाइम नि त कसरी गर्ने सबैको घरमा कम्प्युटर हुँदैन Sure, yeah, we need to get back to that as well. I think that's really very interesting and we really need to talk about यस्तो कुराहरु पनि किनभने हामी कतिपय सिचुएसनमा यस्तो कुराहरुलाई चाहिँ अलि नेग्लेक्ट पनि गरिरहेका हुन्छौं हैन दिव्याले चाहिँ अहिले दिव्या केमा बिजी हुनुहुन्छ किनभने यहाँको पनि आफ्नै प्रोजेक्ट छ हैन आफ्नो एउटा भिजन छ सो यहाँ चाहिँ अहिले केमा बिजी हुनुहुन्छ प्रोजेक्टमै बिजी हुनुहुन्छ बिकज यहाँ त्यसैको लागि आउनु भएको हो एक्चुअली म चाहिँ अहिले PhD गर्दै छु पेन्सिल युनिभर्सिटीमा एन्ड मैले प्रोजेक्ट गर्न थालेको इट्स बिन लास्ट 3 इयर्स म नेपालमा लास्ट इयर पनि आएको थिएँ टु make everything work like company data garnako lagi so I would say there is a project and which I have been taking for years and at the same time PhD afema euta is a big journey so that is occupying most of my time and at the same time I'm being part of Miss Nepal North America and I want to contribute back to the platform so these are the things that are keeping me occupied at present I can discuss more about project with the conversation wow that's really very interesting हामी चाहिँ दुवै जनाको प्रोजेक्ट्सहरुको बारेमा इन्डिभिजुअली राम्रोसँग अझै फर्दर कुरा पनि गर्ने छौं but for now we need to head on towards a short commercial break we will be right back after that Welcome back after that short commercial break मा जानुभन्दा अगाडि हामीले प्रत्युषाको प्रोजेक्टको बारेमा धेरै कुराकानी गर्यौं बट हामीले दिव्याको चाहिँ प्रोजेक्टको बारेमा त्यति थाहा पाउन पाएको छैनौं हैन सो कुड यु प्लिज शेयर अलिकति डिटेल यहाँको प्रोजेक्टको बारेमा पनि First, if I have to tell about it, I would speak like the motivation behind it, हैन म चाहिँ जन्मेको हुर्केको सुदूरपश्चिममै हो and coming from a very conservative family like I had so much of frustration not only family I would say society and I had so much of anger frustrations growing up I was like why was I born like a woman भन्ने हुन्थ्यो मलाई and त्यसपछि त्यस्तो लाइक के कुराले चाहिँ त्यस्तो फिल भयो यहाँलाई in every context of I'm not sure if you are familiar to it छगडी भनेर बैतडीमा अहिले सुन्नु भएको छ नि even to this moment म अहिले US आए म घर गएको छैन I'm like thinking can the periods be delayed म घर जाँदाखेरि नभइदिए हुन्थ्यो है भन्ने मलाई हुन्छ अझै पनि त्यो प्रथा त्यहाँ छ नि it is very existent to this point मेरो फ्यामिलीमा I see that के I have a very interesting story US आउनु अगाडि अनि मम्मी छोड्न आउनु भएको थियो it was a due like I was supposed to get my periods on the day I was like if I don't take medicines to delay it I will not be able to hug my mother ke
to that point. Oh my god, I got goosebumps. Get this सुनेर. I mean still अझै पनि छ भनेर किनभने यसको अगेन्स्ट कति धेरै नियम कानुनहरू पनि आइसकेको छ र अहिले भनौँ पहिलाको कम्पेरिजनमा अहिले त धेरै नै अवेयरनेस पनि छ नि त. तर आई स्टिल फिल लाइक म जुन समाजबाट आउँछु थिङ्स आर एक्जिस्टेन्ट त्यही अझै पनि इट इज लाइक अझै घर जाँदाखेरि आई थिङ्क द्याट वे कि मैले त्यतिखेर जान नपरे नि हुन्थ्यो किनभने आई विल नट बी एबल टु हेभ अ गुड टाइम. मामुलाई छुन पाउँदैन, मामुसँग बस्न पाउँदैन. घर जानुको अर्थै भनेको आई वान्ट टु बी विथ माई फ्यामिली नि त. इभन टु द्याट पोइन्ट मैले आई वान्टेड टु हग माई मदर बिफोर आई लिभ के एन्ड आई ह्याड टु डु इट. And I spoke about this incident to like friends in US. They were like, I always speak. They know me as a person who speak about women rights and this. This energy, I get very angry, frustrated, and with time I learned that I channel gardenako lagi into something like make a voice. And he was like, how could you let that happen? And हतपत म आर्ग्यु चाहिँ गर्दिनँ हैन because they don't know the context. मैले भन्दाखेरि चाहिँ के भन्छु भनेपछि industrial change, economic change, they are easy to happen. तर social changes चाहिँ सामाजिक स्ट्रक्चरमा केही चेन्ज आउनु छ भनेपछि we need to hit the roots के. त्यसको लागि त so time consuming र एकदमै gradual process र instantly पनि हुँदैन कि mindset change गर्नु is such a difficult thing which you've experienced yourself for sure हैन. र जस्तो अब पेजेन्ट्सहरू भनौँ भने पेजेन्ट्सहरूको मेन एउटा रुट्स भनौँ नै वुमेन इम्पावरमेन्ट एन्ड एभ्रिथिङ भनेर हामी भन्छौँ नि त. यो सबै हुँदाहुँदै यहाँले चाहिँ कसरी आफ्नो फ्यामिलीमा चाहिँ हुन्छ नि यु नो बिङ एबल टु कन्भिन्स देम भन्ने खालको पनि क्वेसन मान्छेले गर्छन् नि त. कतिको फेस गर्नुभएको छ यहाँले कुरा? मैले त सतीशा म्यामसँग सेसन भइरहेको थियो. एभ्रिबडी वाज किप स्पिकिङ अबाउट कसरी मिस नेपाल नर्थ इमेजिनमा पार्टिसिपेट गर्नुभयो भनेर. इट वाज आन्या हु इज द फर्स्ट रनर अप. सी सेड मेरो बाबाले आएर फर्म भरिदिनु भयो भन्नुभयो कि. आई वान्टेड टु क्राई राइट देयर. तर म आई लेटर वेन्ट टु द रुम बिकज आई डिन्ट इभन टेल देम द्याट आई वाज गोइङ कि बिकज आई वुड नट बी अलाउड है. अनि they got to know such a big step and त्यसपछि गएर they got to know like through social platforms a picture आएर and नराम्रोसँग मलाई why जानु पर्थ्यो, you were focusing on your education and all that. I could not explain it to them, but what happened मैले talent roundमा चाहिँ I gave speech about women के especially like sufferings-हरुको बारेमा and it was highly appreciated by many हैन. बाबाले हेर्न पुग्नु भएछ. फेरि मम्मी बाबा चाहिँ पढेको हुनुहुन्न हैन. छोरी के भनेको चाहिँ बुझिन तर कस्तो राम्रो बोलेको भन्नुभयो के. सो एट द्याट मोमेन्ट अल्सो इट वाज अ रियलाइजेसन कि मेरो मामा बुवा पढे लेखेको हुनुहुन्न. स्पेसली मेरो मामुको त लाइफ हेज बिन किचन, पूजापाठ, गाई हेर्ने, छोराछोरी हुर्काउने यतिमै बित्यो होइन. एन्ड वेन आई ट्राई टु से मामु यस्तो नगर्नु न, दे हेभ लिभ विथ दिस मेन्टालिटी फर 60 years सो फार के. नेपालको एक्सपेक्टेन्सी इज 75 टु द मोस्ट है. मैले अहिले लास्ट 20 yearsमा आएर चाहिँ इफ आई ट्राई टु पुश सम बिलिफ सिस्टम इन देम दे विल बी स्याटर्ड कि त्यहीँनिर गएर दे विल लुज देयर वे अफ लिभिङ नि त. एन्ड आई थट एक्सन्स थ्रुबाट आई क्यान चेन्ज. तर मैले मान्छेहरू भन्छ किन आफ्नो घरमा स्टार्ट गर्न सकेन. मिस नेपालमा त्यही क्वेसन गर्नुभएको थियो कि दे हेभ लिभ विथ दिस बिलिफ सिस्टम सो फार. मैले एकैचोटि गएर आफ्नो बिलिफ सिस्टम पुस गर्न सक्दिनँ. तर ग्रेजुअल दुनियाँ देख्नु भएको छैन. वन्स आई सो देम होइन मेसेन्जरिज गर्न आउनु अहिलेसम्म आइम गन टिच ब्याक. अहिले चाहिँ मम्मीलाई मलाई भिडियो पठाउनु न घरको वरिपरिको गाईको बिरालोको भन्छ होइन. मलाई आउँदैन भन्नुहुन्छ कि. सो इभन त्योसम्मको एक्सेस आई स्टिल फिल लाइक काठमाडौँ, पोखरा, चितवन भनेको नेपालको रियालिटी होइन कि. नेपालको रियालिटी इज द रुरल पार्ट्स अफ नेपाल है. द प्लेस आई कम फ्रम. मेरो मामा भान्सा खानुहुन्छ. द्याट मिन्स कसैले छो खानुहुन्न कि. सी हेज टु कुक. बिरामी भए पनि सन्चो भए पनि. सो द्याट इज द रियालिटी कि. एन्ड आई केम फ्रम द्याट काइन्ड अफ कल्चर. एन्ड त्यसमा अझ पेट्रियार्की एडेड. वुमेन सुड बी इन द किचन. वुमेन हेज टु डु दिस. अलवेज सर्भ. सो इट वाज सच फ्रस्ट्रेसन एन्ड एङ्गर. एन्ड मैले चाहिँ युएस जानुको मेरो फर्स्ट प्राइमेरी मोटिभेसन चाहिँ वाज फ्रिडम. अनि त्यसपछि गएर when there I got opportunities, I did good and I was like I need to give back to where I come from. I always believe first you need to fill yourself, then only you can give to others. आफैमा knowledge छैन, आफैमा experience छैन भनेपछि the way you are empowering people is like because you know it. Oxygen mask पहिला आफू लगाउनुस् र मात्र त्यसपछि अरूलाई दिनुस् भन्ने खालको लजिक भयो. And that's so inspiring. I'm so happy and proud स्टेप यहाँले लिइराख्नु भएको छ र जस्तो किसिमको यहाँको सोच विचार छ होइन.
gradually maybe let's hope one day True. changes आउँछ र changes आउँछ पनि किनभने हरेक कुरालाई समय लाग्छ तर त्यो समय त्यो प्रतीक्षाको फल मिठो पनि हुन्छ नि Exactly. what about you यहाँको upbringing चाहिँ कस्तो थियो नि मेरो upbringing चाहिँ I feel so lucky to have a parents. I know they are the proudest parent ever. Just like since from the childhood, they always treat me as a special kid. Okay? I don't know for what. तर यतिकै पनि रुँदाखेरि पनि ल नानी रुन थाल्यो सबैजना बाल्टिन लिएर उसको मोती खस्न थाल्यो भएर they treated my like that कि बच्चैदेखि अनि फेरि oh my god यतिकै पनि प्याम्पर गर्ने के घरमा अनि I was single child for 10 years मेरो भाइ र मेरो बिचमा 10 years को ग्याप छ अनि घरभरिमै एउटा मात्रै छोरी म अनि त्यसपछि I grew up in a के भन्छ मेरो घरको फ्यामिलीको इन्भाइरोमेन्ट कस्तो थियो भन्दाखेरि they were so strict कहिले पनि 12 क्लाससम्म नाइट आउटहरू यताउता केही पनि भएन धनगढीबाट काठमाडौँ मुभ हुनको रिजन पनि they didn't want me to go hostel or to stay at relative को ठाउँमा के and we whole family we moved to Kathmandu and त्यसपछि अनि म US जानु it was a big thing for everyone घरमै whole family may first person मनै थिए US जाने अनि मलाई allowing me to go that far it was a big thing for my parents अनि अहिलेको पनि सबै कुराहरू what I'm doing सुरुमा त अलिकति डाउट लाग्थ्यो हैन मलाई पनि मैले सोधे मेरो फर्स्ट 2017 मा मैले पेजेन्ट पार्टिसिपेट गरे त्यति बेला चाहिँ US जाने त्यो टाइमको प्रिपरेसनको लागि अलि ग्याप भइराको थियो इट टुक लङ्गर देन एक्सपेक्टेड अनि अलिकति टेन्सन पनि भइराको थियो अब के हुन्छ कस्तो हुन्छ भनेर अनि यतिकै र्यान्डमली फेसबुकमा देखेँ हैन फर्म भर्नुपर्छ क्या यत्रो टाइम पनि छ के गर्ने भनेर अनि आई जस्ट एज र्यान्डमली बाबासँग के गरौँ भनेर ही जस्ट सेड फर्स्टमै भन्छ के आई वाज सो सरप्राइज कि किन त्यस्तो भन्छु होला त किनकि ही वाज सीइङ मी कि आई वाज गेटिङ इन्टु द्याट डार्क जोन अनि त्यहाँ नजाओस् भनेर ओके जस्ट गो आउट एन्ड एक्सप्लोर योर सेल्फ तिमीलाई पनि ग्रुमिङ हुन्छ भनेर आई नेभर थट माई पेरेन्ट्स विल अलाउ मी टु गो टु अ ब्युटी पेजेन्ट भनेर फर्स्ट चाहिँ त्यो थियो किनकि बच्चैदेखि एकदमै सेफली नै हुर्काइछु अनि बाहिर जान ओर्न अलिकति त्यो स्ट्रिक्ट नै थियो फ्यामिलीमा अनि मलाई त्यति बेला ब्युटी पेजेन्टमा पठाउनु भनेको इट वाज अ बिग स्टेप फर देम पनि अनि युएस गएपछि फ्रिडम त आफ्नो भइ नै हाल्यो इन्डिपेन्डेन्स सिकायो युएसले चाहिँ मेन चाहिँ मलाई अनि अलङ विथ द्याट मेरो पेरेन्ट्सहरू पनि दे वर लिभिङ the dream throughout me जस्तो पनि फिल हुन्छ कि अनि wherever I go they want to know कहाँ गयो कस्तो गर्यो कसलाई भेट्यो हैन के गर्यो भने they want to know tiny moments of my life के कहिलेकाहीँ चाहिँ मलाई स्पेस दियो प्लिज भन्ने जस्तो लाग्छ हैन किनकि वी बिन लिभिङ इन्डिपेन्डेन्ट फर 4-5 इयर्स हैन अनि बानी नै छुटिसक्यो कि त्यो मामु पापासँग बस्ने दे आर इन्भल्भिङ इन एभ्री एक्टिभिटी जस्तो तर इट फिल्स त्यो आफू एक्लै हुँदाखेरि त्यो त फिल हुन्छ कि हाउ ब्लेस्ड आई एम जस्तो फिल हुन्छ एन्ड दे आर लाइक म अहिले रेडी हुँदाखेरि पनि मेरो मामु सी इज के भन्छ खाना खुवाइदिँदै हुन्छ अनि इट्स अ ब्लेसिङ फर मी कि आई हेभ the cutest and proudest parent भनेर अनि त्यस्तो सुन्दाखेरि this is two different opposite lives feel भइरहेछ के मलाई त्यो त अघि भर्खर पनि मेन्सन गरेको काठमाडौँ पोखरा चितवन इज नट जस्ट द रियालिटी इट्स नट लिमिटेड अप टु द्याट भन्ने खालको कुरामा पनि होइन कमिङ ब्याक टु यु एज वेल यो सबै सुन्दाखेरि don't you feel like sadness somewhere I feel sad I feel jealous and unfortunate in some ways but at the same time I can say I grew because of that के मेरो लागि त नाइट आउट भन्दा नि लाइक टु गेट प्राइमरी एजुकेसन वाज अ स्ट्रगल के मामु पढ्नु भएको थिएन सो 3टा छोरी हामीहरू अनि दादा एउटा हुनुहुन्छ सो स्कुल पठाउने भन्दाखेरि चाहिँ अभियसली मेल इज प्रिफर्ड होइन तर मामुले सी वाज द वान नो आई विल सेन्ड माई डटर्स कि मलाई मेरो छोरी पढाउनै छ 16 वर्षमा बिहे हुन्थ्यो होला मलाई मेरो छोरीलाई +2 पढाउनु छ त्यसपछि ब्याचलर्स किन त्यतिखेर त म आफूलाई बोल्न सक्थिनँ नि त PhD and I'm right now doing PhD. And to this point like मलाई चाहिँ अब त she let me decide on my own अझै पनि कसैले आएर अब छोरी यत्रो पढिसक्यो भन्दाखेरि नो आई विल मैले पढ्न पाइनँ मैले गर्न पाइनँ मैले संसार हेर्न पाइनँ भने चाहिँ आई विल सी थ्रु हर के मामुमा एटलिस्ट त्यति चाहिँ भएर आई वाज एबल टु बी वेयर आई एम के अदरवाइज
it was not even possible for me. So कहाँबाट women empowerment, women right को कुरा आएको भने त you learn it from your mom रहेछ नि त हैन? That's so amazing. She's such a powerful woman. Exactly. I want to add one more thing. मेरो लाइफको एउटा स्टोरी भन्नु त्यो छाउपडी आयो है ठ्याक्कै म चाहिँ कहिले पनि घर मैले भने नि घरभन्दा बाहिर कहिले पनि बस्न दिन्थिनँ. दे वर अलवेज कि पढाइ मात्रै हो मेन फोकस भनेर. एकचोटि चाहिँ रिलेटिभको घरमा बस्न गएँ म. आई वाज 7th ग्रेडमा थियो होला त्यति बेला. भर्खर सानी थियो अनि भर्खरै पिरियड स्टार्ट भएको थियो अनि ठ्याक्कै त्यहाँ गएपछि पिरियड भएछ मलाई होइन. एन्ड देन उनीहरूले कसरी ट्रिट गर्छ भन्दाखेरि लाइक अब म उनीहरूलाई ब्लेम पनि गर्दिनँ किनकि दे ह्याड दिस दे ग्रो अप विथ द्याट होइन. दे आर फलोइङ द ट्रेडिसन जस्तै नै हो त्यो. अनि खानालाई अनि आइएम स्टेइङ हियर उनीहरूले मलाई खाना ल्याएर यहाँ भुइँमा राखिदिन्छ अनि खाना सकेपछि पनि आई हेभ टु क्लिन माई प्लेट्स एन्ड ड्राई माई प्लेट सेपरेटली भनेर त्यस्तो त्यस्तो कुरा आई वाज एक्सपिरियन्सिङ फर द फर्स्ट टाइम. मेरो घरमा चाहिँ मेरो मामु चाहिँ सी नेभर allowed to follow all this menstruation को कुराहरू. अब मन्दिर चाहिँ जाँदैनथे. मन्दिर चाहिँ कौसीमा थियो त्यहाँ चाहिँ जाँदैनथे. तर अरू ठाउँहरूमा चाहिँ सबैतिर त्यो भएको नभएको किनकि आई ग्रो अप विथ माई मामु फर लङ टाइम. पापा होइसिन थिएन. हि वाज बाहिर. अनि त्यसपछि अनि मामुसँगै हुर्किँदाखेरि चाहिँ अब दुईजना मामु छोरी मात्रै अनि त्यो पिरियड भन्ने कहिले पनि त्यो बुझाइसेन कि त्यो बाहिर यस्तो हुन्छ उस्तो हुन्छ. सो फर्स्ट टाइम रिलेटिभकोमा जाँदाखेरि त्यस्तो हुँदाखेरि त मलाई त एकछिन सक नै भयो कि म त आई क्राइड. अनि अर्को बेलुका नै म घर जान्छु भनेर घर गएँ अनि मामुसँग बसेँ अनि त्यसपछि भने त्यहाँ यस्तो यस्तो भयो मैले किन नराम्रो गरेँ हो वाज आई नट सपोज टु बी लाइक द्याट भनेर क्वेसन गर्न थालेँ. त्यसपछि रियलाइज भयो कि कतिसम्मको फ्रिडम दिएको छ घरमा कतिसम्मको त्यो के भन्छ सुपरस्टिसन फलो नगर भनेर मेरो मामु पापाले त्यो हेल्प गर्छ. अनि बाहिर इट्स अ डिफ्रेन्ट वर्ल्ड अनि तिमी यु क्यान गो आउट देयर एन्ड हेल्प पिपल टु नट फलो अल दिस सुपरस्टिसन एन्ड अल द्याट थिङ भनेर त्यहाँबाट चाहिँ आई फेल्ट इट कि घरमा जस्तो सिचुएसन हुन्छ बाहिर त्यस्तो हुँदैन. रियालिटी इज डिफ्रेन्ट. तिमी चाहिँ तिम्रो केस डिफ्रेन्ट छ तर बाहिर दे आर पिपल दे निड मोर नलेज अबाउट इट भनेर. अनि फेरि त्यही भएर पनि आई वान्ट स्पिक टु पिपल अनि आई हेभ अ भोइस जस्तो लाग्छ. अहिले फेरि भन्दाखेरि पनि पिपल विल लिसन किनकि उहाँ पाहाडमा जाँदाखेरि पनि म छोरी मान्छे बाहिर गएर पढेर आएर स्कुलको लागि यस्तो गर्नु भनेको इट वाज अ बिग थिङ फर देम. उनीहरूले भन्यो तिमी हाम्रो गाउँको नातिनी हो होइन तिमी हाम्रो गाउँको नाति हो भनेर भन्दाखेरि इट वाज सच अ बिग थिङ कि उनीहरूको लागि पनि एउटा आँखा नै खुल्यो जस्तो भयो कि छोरी मान्छेलाई पढाउनु पर्छ सानो उमेरमा बिहे गराउनु हुँदैन भनेर. त्यहाँ गएर मैले स्थानीयसँग कुरा पनि गरेँ मैले गर्न सक्छु भने यहाँको अरू चाहिँ किन गर्न सक्दैनन् त भनेर. सो बच्चामै पढाउन थाल्नुहोस् त्यो इन्भाइरोमेन्ट बनाइदिनुहोस्. गाई भैँसी भन्ने ठाउँमा छ तर त्योभन्दा अगाडि त एजुकेसन छ नि त. हामीले जति बेला पनि आफ्नो कामै भ्याउँदैन यति काम छ पढ्नै भ्याउँदैन भनेर. सो कामभन्दा अगाडि पढ्नलाई प्रायोरिटी दिनु पर्यो नि त भनेर यसरी भन्दाखेरि चाहिँ उनीहरू दङ्ग परेर सुनिराखे हो है त्यस्तो गर्नुपर्छ है गरिदिनु भयो भने हो भा त्यही. आई थिङ्क त्यो चाहिँ हामीसँग अझै पनि ल्याकिङ छ जस्तो लाग्छ मलाई होइन. बिकज हामीले त्यो मेन्टालिटीलाई त हिट गर्नै सकेको छैन. एकचोटि झ्याप्पा आएर हेर्नु र त्यो रियालिटीमा बाँच्नु इज टु डिफ्रेन्ट वर्ल्ड कि. उसले जसरी मैले भाँडा म आई विल डु द सेम कि म घर गएपछि आइएम स्टिल गन डु इट कि. बिकज अगेन आई सेड मैले त्यो मेन्टालिटी च्यालेन्ज गर्ने बित्तिकै दे लुज देयर लाइफ बिलिभ्स के. तर मभन्दा इमिडिएट एक जेनेरेसन माथि मेरो जेनेरेसन द कमिङ जेनेरेसन इज द पपुलेसन के द्याट निड टु एक्ट टु दिस सिचुएसन. यतिखेर चाहिँ दिस इज द काइन्ड अफ प्लेटफर्म द्याट आई वान्ट क्रिएट. म आफै एग्रिकल्चर पढेको हो अनि मैले विदेश जाँदाखेरि पनि नेपालमा एग्रिकल्चरै कृषि मुलुक देश भन्छौँ हरियो वन भन्छौँ तर वी हेभ नट बिन एबल टु डु इभन फिड्स आवर ओन माउथ के. सकेन मेरो परिवारले पनि फार्मिङ गर्नुहुन्थ्यो नसकेर बाबा सिटीमा आउनुभयो काम गर्नको लागि. तर देयर इज सो मच कि नेपालको फरेस्टलाई इफ यु मेक अ बेटर युटिलाइजेसन अफ इट. हाम्रो सिस्टम आफैमा सस्टेन. म त नेपालमा एग्रिकल्चर केही गर्न सकिन्न भनेर युएस पढ्न गएँ. देयर सिस्टम इज अल्सो फल्टी कि. यति मेकानाइजेसन यति कमर्सियलाइजेसन छ कि त्यहाँ अब सोलमा भ्याल्यु नै छैन कि. त्यो सिस्टम पनि त सस्टेनेबल होइन नि त. मेरो सिस्टममा त एटलिस्ट
इन्भाइरोमेन्ट पनि छ लाइफ स्टक छ हामी त एउटा सेन्स अफ कम्युनिटीमा बाँचिरहेछौँ नि त यो दुईटा सिस्टमको एउटा इन्टिग्रेसन मिडल सिस्टम हुनुपर्छ भन्ने बिलिफ सिस्टमले चाहिँ मैले आइभ सिन द्याट वर्ल्ड यो वर्ल्डदेखि त म आफै आएँ देयर इज अ वे इन बिट्विन भने एन्ड दिस इज वेयर मेरो आफ्नो स्टार्टअप कम्स इन टु प्ले के अहिले कार्बन ट्रेडिङ अनि त्यसपछि गएर कार्बन अफसेट waste management, so all this kind of work I'm trying to do. Here, how far will I go? And especially women in agriculture, I target गरेर because घरमा गर्ने भनेको हाम्रो घरमा प्लेटमा खाना आफै धानो मारेको थिएँ मैले आफ्नो अन्डरग्राड ब्याचलर्स मैले लमजुङमा पढेको यति दुःख पहिला नि सानोमा त अब धान काट्ने सिजनमा जान्थेँ कि त भयो चुट्ने सिजनमा जान्थेँ सुरुबाट लगाएर लास्टसम्म गर्न चाहिँ परेको थिएन मलाई ओहो यस्तो गाह्रो भयो दाजु जग्गामा थियो अनि त्यसपछि गएर देयर इज सो मच टु डु भन्ने भएको मलाई चाहिँ तर हेरौँ हाउ फार वी क्यान गो एन्ड मिस नेपाल You have a very, very long way to go. Right. जस्तै सुदूर पश्चिमबाट युएस गएर PhD गरेर अहिले आफूले लिएको एक्सपिरियन्स आफ्नो पढाइदेखि लिएर आफूले भोगेको भोगाइहरू सबै लिएर यहाँसम्म आउन सक्नुको लागि it takes a lot of courage and you are not someone ordinary. You should always feel that way. किनभने हामी यहीँ भएर काठमाडौँमै जन्मेर हुर्केर पनि हामी त्यो सबै प्रिभिलेज पाएर पनि हामी कतिपय केसेसमा के हुन्छ भने क्या हामीले हाम्रो लागि चाहिँ त्यो एकदम सर्फेस लेभलको छ जुन जीवन तिमीले देखेर आएको छौ भोगेर आएको छौ त्यो न हामीले कहिले बुझ्न सक्छौँ जस्तो उसले भन्यो नि एक दिनमा उसलाई गाह्रो भयो भने हामीलाई चाहिँ त्यो कस्तो हुन्छ भने कि हामीले त्यो लाइफै देखेका छैनौँ कि तर तिमीले त्यो सबै भोगेर अहिले तिमी जहाँ छौ नि you've seen a lot and you've come a long way and that's such a beautiful journey and we should really appreciate you for that and you're doing amazing job. On that note, we need to take a short commercial break or else we'll start getting emotional. We will be right back after that. Welcome back. Short commercial break मा जाँदाखेरि चाहिँ हामी एकदमै different side of Nepal देखिरहेका थियौँ हामीले त unexplored कुराहरू गरिरहेका थियौँ. So अलिकति अघि हामीले जे कुरा गरेको थियो त्यो अलिकति शेयर गरिदेऊ न. So what I प्रत्युषाले चाहिँ मलाई किन तिमीले च्यालेन्ज गर्न सक्दैनौ त्यो फाइट गर्छु कि गर्दैनौ भन्ने कुरा गरिरहेको थियो. I was like मैले भनेको थिएँ नि जुन दिन म जाँदै थिएँ नेपाल I had to take tablets to pause my periods है for the day or 2 days because if मैले त्यसरी छोको भए मामुलाई प्लासिबो इफेक्ट हुन्छ नि त मान्छेलाई एउटा बिलिफ सिस्टमले ग्रो गरेर आएर हुन्छ हाम्रो शरीर अपवित्र हुन्छ मलाई भगवानले नराम्रोसँग हेर्छ भन्ने दिज आर द बिलिफ सिस्टम नि त मामु खाना खानु हुन्थेन होला त्यो दिनमा अनि त्यसपछि गएर आई हेभ लाइक थाहा नदिइकन छोको पनि छु कि मामलाई मैले त्यतिखेर त अब केही हुँदैन नि त थाहा हुने बित्तिकै सी बिकम सिक के एन्ड इट इज अल इन आवर माइन्ड के एन्ड डु आई वान्ट टु रिस्क माई मदर्स लाइफ एन्ड इज इट नेसेसरी टु डु द्याट मैले यसरी च्यालेन्ज गर्नको लागि मैले त चेन्ज अरू इन्भाइरोमेन्टमा पनि त ल्याउन सक्छु नि त म आफूमा मेरो दाइ दिदीहरूमा द जेनेरेसन द्याट हेज द अन्डरस्ट्यान्डिङ कि जसले देखेको छ भने त नि मैले मेसेन्जर युज गराउनलाई अहिलेसम्म पनि सिकाइरहनु परेछ कि त्यो ठाउँमा भएको मान्छेलाई मैले गएर टार्गेट गरेर हुँदैन म मान्दिनँ म गर्दिनँ भनेपछि नो आई डोन्ट वान्ट टु रिस्क दिस इज देयर लाइफ दे हेभ लिभ सो फार इट इज माई चान्स टु मेक अ चेन्ज एन्ड इट ह्यापन्स आफ्टर दिस के त्यो सोसल रुट्सलाई चाहिँ बुझ्नुपर्ने हुन्छ सोसल डाइनामिक्स चाहिँ हामीले वी सुड बी एबल टु प्ले द्याट आउट के त्यो सुन्दाखेरि नै इट्स सो टफ जस्तो लाग्ने के है एक दिन मबाट चाहिँ त्यो हुँदैन मैले एक दिन त्यो रियालिटी फेस गर्दाखेरि मलाई त्यस्तो भएको थियो भन्दाखेरि अनि ऊ अझै पनि सी इज स्ट्रगलिङ फर द्याट सी इज ट्राइङ टु ब्रिङ द चेन्ज भनेपछि त इट टेक्स अ लट अफ करेज धेरै डिफरेन्सेस भए पनि दुईजनाको अपब्रिङ्गिङ एभ्रिथिङमा हुन्छ नि माइन्डसेट कति डिफरेन्स छ नि दुईजनाकै तर वान थिङ आई फाउन्ड कमन बिट्विन यु गाइज आर तिमीहरू दुवैजना चाहिँ सो मच इन्टु सोसल वर्क यु गाइज वान डु समथिङ फर द कम्युनिटी वान गिभ ब्याक टु द सोसाइटीवाला सो दुवैजनाको चाहिँ यो एउटा पोइन्ट चाहिँ आई थिङ्क इट्स सो सिमिलर के मलाई पनि त्यही लाग्छ there is another thing that is similar she is from Sudur Pachim I'm from Sudur Pachim पनि so that's another thing उसको फ्यामिली पनि त्यहीबाट हो मेरो फ्यामिली पनि तर मलाई चाहिँ भर्खर गाउँबाट झर्नु भएको हामीहरू चाहिँ अझै पनि there's not much change के मैले भनेको थिएँ नि आई फिल एङ्ग्री टु अ पोइन्ट मलाई रिस उठ्छ कतिखेर त्यो घरमा कन्भर्सेसन गर्दा अथवा वरिपरि के भयो भन्दा एन्ड त्यो रेभोल्युसन कस्तो भन्ने त्यो नेचर चाहिँ देखिन्छ क्या अरूमा You cannot tolerate wrong about women भनेर भन्छन् कि मलाई म फेमिनिस्ट पनि भन्दिनँ कसरी भन्दिनँ भन्दाखेरि I don't want to say women यहाँ हुनुपर्छ man त्यहाँ हुनुपर्छ we both have two different natures but give us the right opportunities के त्यस्तो पनि हो we all are humans
अनि इन्डिभिजुअली सबैले आफ्नो जीवन बाँच्नु पाउनुपर्छ Exactly. मलाई पनि कहिले के फिल हुन्छ नि कि म चाहिँ एउटा फिमेल हो भनेर चाहिँ स्पेसल प्रिभिलेज चाहियो होइन मलाई इट्स जस्ट द्याट ट्रिट मी नर्मली लाइक द वे यु वुड ट्रिट नर्मल हुन्छ नर्मल त्यति भयो पुग्छ कि इट्स नट नेसेसरी कि तिमीले ऊ केटी उसले यो गर्न सक्दैन गर्नु पर्दैन म सक्छु भने म गर्छु सक्दिनँ भने म हेल्प माग्छु द्याट्स हाउ थिङ्स सुड स्टार्ट गेटिङ नर्मल भन्ने कुरा पनि हो नि तिमीले भने जस्तै सो मेरोमा चाहिँ मेरो फ्यामिली चाहिँ किन डिफ्रेन्ट भयो जस्तो लाग्छ भन्दाखेरि चाहिँ मेरो मामु सी इज साउथ इन्डियन सो सी इज फ्रम देयर सी हेज द एजुकेसनल ब्याकग्राउन्ड मेरो पापा हि डजन्ट हेभ एजुकेसन ब्याकग्राउन्ड बट फ्यामिलीमा उता पहाड घरमा त उसले जस्तो भन्यो त्यस्तो छ अझै पनि उता पापा आफैले पनि भन्छिन्छ कि यदि मैले यता गाउँतिरको कसैलाई बिहा गरेको भए तिम्रो लाइफ पनि यस्तो हुँदैन थियो तिम्रो लाइफ पनि डिफ्रेन्ट हुन्थ्यो मेरो आफ्नो लाइफ पनि डिफ्रेन्ट हुन्थ्यो सो डाइभर्स इन्भाइरोमेन्ट भएको भएर चाहिँ यु नो मामुकै रुल लाग्छ नि त घरमा पापाको भन्दा सो त्यही भएर मेरो घरमा चाहिँ बढी साउथ इन्डियन तरिकाले कुराहरू हुन्छ अनि दे साउथ इन्डियन पिपल आर देयर सो स्ट्रिक्ट अबाउट एजुकेसनल एन्ड अल त्यो कुराहरू होइन अनि घरमा पनि पढाइ नै भनेर मेन फोकस गर्ने यताउता बाहिर जान यताउता अलिकति स्ट्रिक्ट नै गर्ने तर सबै कुरा अहिले सोच्दाखेरि चाहिँ नि दे प्लेड अ ग्रेट रोल म जहाँ छु अहिले त्यो हुनलाई मेरो सोच यस्तो बनाउनलाई I'm from a very simple family. मेरो mom papa they don't have any high expectation or high hopes from me. Just मेरो life राम्रोसँग जाओस् म पढौँ म खुसी हो that's it. अनि उनीहरूलाई पनि त्यस्तो धेरै केही गर्नुपर्छ भन्ने छैन just be humble. तिमीले मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले आफूले सोचेको भन्दा धेरै नै पाएको छु जस्तो लाग्छ अनि अलिकति त्यो कुरा बाहिर कम्युनिटीलाई दिँदाखेरि चाहिँ इट प्लेज अ ग्रेट रोल अरूको लाइफमा जब म मेरो पापाको फ्यामिली अरू दाजुभाइहरूको फ्यामिलीहरू हेर्छु अलिकति नराम्रो चाहिँ लाग्छ खल्लो लाग्छ कि दे हेभ अ भेरी डिफ्रेन्ट लाइफ एन्ड हामीहरूको चाहिँ इट्स भेरी डिफ्रेन्ट लाइफ जस्तो लाग्छ इट्स जस्ट बिकज मेरो मामु सी हेज हर डिफ्रेन्ट कन्सेप्ट्स एन्ड अल अपब्रिङ्गिङ्स भयो अनि त्यो भएर हामी पनि डिफ्रेन्ट भयो जस्तो लाग्छ अनि त्यही चाहिँ विथ अल द एक्सपिरियन्सेस यु बोथ ह्याड जति पनि यहाँले आफ्नो जीवनमा देख्नुभयो सबै भोकाइहरू भोग्नु भयो होइन त्यो सबै च्यालेन्जेस एन्ड एभ्रिथिङले चाहिँ वाट हेभ यु गाइज पर्सनली फिगर्ड आउट आफ्नो एकदमै बिगेस्ट स्ट्रेन्थ यो चाहिँ मेरो एकदमै बिगेस्ट स्ट्रेन्थ हो र यो चाहिँ ममा भएको एकदमै इन्ट्रेस्टिङ कुरा आफैलाई लागेको इन्डिभिजुअली भन्नु होला स्टार्टिङ फ्रम बेबी आई त फर्स्ट माई बिगेस्ट स्ट्रेन्थ त म मेरो सफरिङ नै भन्छु होइन द्याट्स वेयर लाइक त्यो नभोगेको भए सायद यहाँ हुँदै हुन्थेन होला इफ लाइफ भनेको यहाँको अपब्रिङ्गिङमा यहाँले पाउनुभएको च्यालेन्जेसहरू भयो त्यो भएन भन्दा आई वुड नट इभन क्वेसन माइसेल्फ आई वुड नट इभन च्यालेन्ज म विदेश आउनै खोज्दिनँ होला आई वुड सेटल डाउन जे छ त्यही छ एन्ड स्टेटस क्यूमै बस्थ्यो होला सो आई सी त्यो विक इन्भाइरोमेन्ट जो सोसाइटीले दियो त्यो चाहिँ वाज अ स्ट्रेन्थ फर मी किनभने त्यसपछि आई वाज एबल टु सी अदर थिङ्स डिफ्रेन्स देख्न सक्ने ठुलो कुरा थियो एन्ड द बेस्ट थिङ अबाउट मी इज लाइक आई अलवेज स्माइल के एन्ड दिस इज समथिङ लाइक एभ्रीबडी जसलाई मान्छ वेन यु स्माइल nobody believes I'm stressed. Nobody believes me that I'm stressed because I'm always smiling. So people are like, I don't know, I feel good. Just you have that aura on me. So that is something good part about me. And the other thing, like, I want to do better. I want to give from where I came from. So I want to do better as in? हजुरले भन्नुभयो थियो कि त्यो ममा प्रब्लम भनेको चाहिँ आई हेभ लाइक दिस नेभर एबल टु सेटिस्फाई विथ जहिले पनि आइएम नट डुइङ गुड इनफ भन्ने एउटा हुन्छ नि आफूलाई जहिले तल राख्ने यो नेचरली म हुर्केँ सानोमा बुलिङ पनि भयो फर्स्ट फर द स्किन कलर आई वाज इन अनि टिनेजमा भलिप्टस बडी थियो त्यसले गर्दा क्यारेक्टर रङली लेबल हुने सो अल द्याट आई वाज अ भेरी इन्ट्रोभर्ट कसैले विश्वासै गर्न सक्दैन कि ओके सो दिस वाज द गर्ल एन्ड सो यो कुराहरूले गर्दा चाहिँ एन्ड I always question कि म राम्रै छैन होला नि त I'm not good enough for this. Even what I'm doing right now, it's hard for me to make myself feel okay. Am I doing good भनेर So this is the thing I always struggle with to this point as well. त्यही भएर चाहिँ okay, it's the people around me that helps me like मेरो strength realize that no, you are doing better. So I think being with the right set of person is something one should really appreciate. तर अहिलेसम्म आएर त you must have realized that it's people who talk that हुन्छ नि
के अरे कुकुर भुक्दै गर्छ हात्ती हिँड्दै गर्छ के भन्ने एउटा छ त्यस्तो रहेछ लाइफ चाहिँ सो द्याट्स समथिङ यु निड टु लर्न एन्ड यु लर्न आउट अफ यर एक्सपिरियन्स वाट अबाउट यु मेरो लागि स्ट्रेन्थ भन्नुपर्ने हो भन्दा फ्यामिली सपोर्ट फ्यामिली मोटिभेसन नै हो किन भन्दा द वे दे हेभ हेल्प मी टु ग्रो अनि टु बी माइसेल्फ टु रियलाइज कि तिम्रो पनि भोइस छ सबैजना बसिरहेको बेला नानी तिमी नबोला भनेर कहिले पनि भन्छन् दे अलवेज अलाउड मी टु स्पिक इन फ्रन्ट अफ पिपल कि एन्ड द्याट्स द थिङ आई हेभ रियलाइज कि घरमा बच्चालाई बोल्न दिनुपर्छ बोल्यो भने दे विल स्पिक आउट उसलाई अलिकति पनि चोट लाग्यो भने भन्न सिकाउनुपर्छ कन्फिडेन्ट बनाउँछ द्याट्स वान थिङ मेरो फ्यामिलीले चाहिँ दे गेभ मी त्यो बच्चैमै तिमी नबोला सबैजनाको अगाडि तिम्रो ओपिनियन म्याटरै गर्दैन भन्ने जस्तो कन्सेप्ट राखिदिएको भए बाहिर गएर बोल्न पनि कति डर लाग्थ्यो होला मलाई जस्तो लाग्छ कि द्याट्स वान थिङ एभ्री वान सुड रियलाइज कि घरमा बच्चालाई बोल्न दिनुपर्छ उसको मनमा जे छ उसले के फिल गरिरहेको छ स्कुलमा के भइरहेको छ त्यो सबै कुराहरू त्यसरी नै त बोल्न सिक्छ नि त अब घरमै उसको सानो कुराहरूलाई ख्याल गरिरहेको छैन भने स्कुलको कुरामा पनि त ला घरमा आएर भन्यो भने फेरि बाहिर जान बन्द गरिदिन्छ कि दिस थिङ वाज इन माई हेड पहिला बच्चामै होइन अहिले सोच्दाखेरि चाहिँ किन त्यस्तो सोच्थ्यो होला भन्ने जस्तो लाग्थ्यो तर पनि त्यतिसम्मको कन्फिडेन्ट हुँदा पनि स्कुलमा भएको कुराहरू सबै कुरा आएर खुलेर भन्दिनथे तर त्यो चाहिँ एउटा वे होइन जस्तो लाग्छ होइन अनि बेस्ट पार्ट अबाउट मी भन्नुपर्दाखेरि चाहिँ मलाई सानो सानो कुरामा खुसी लागिहाल्छ जता पनि आई गेट ह्याप्पी इन एभ्री लिटल थिङ के कसैले बच्चामा कस्तो थियो बानी भन्दाखेरि घरमा बसिरहेको छु पढिरहेको छु बाहिर ब्यान्ड बाजाको आवाज सुन्यो भने इट युज टु एक्साइट मी कि ल कस्तो रमाइलो भइरहेछ भनेर कौसी गएर हेरेर बस्थ्यो दङ्ग परेर त्यस्तो सानो सानो कुराहरू चाहिँ आई डोन्ट ह्याभ टु हेभ अ बिग थिङ्स to make me happy होइन सानो सानो कुराले त्यो हुन्छ नि सानो सानो कुरा it plays a great role it's a bliss totally एकदमै के नै भयो भने म यो भइदिए म खुसी हुन्थे त्यो भइदिए खुसी हुन्थे तर जब तिमी सानो सानो कुरामा नै खुसी पाउँछौ you become really fulfilled in life exactly you Miss Nepal North America को process journey को process पनि सानो सानो कुरा I was living every bit of it किनकि it was in my head हैन अनि फेरि त्यहाँ न्युयोर्क ल्यान्ड भइदेखिको मोमेन्ट त्यसपछि त्यहाँ एन्ट्री एभ्रिथिङ मलाई याद पनि छ अनि आई क्यान से टक अबाउट आवर्स एन्ड आवर्स कि त्यो सबै कुराहरू आई वाज लिभिङ त्यो त ठुलो कुरामा जान्छ अझ त्योभन्दा अगाडिको प्रोसेस पनि त्यो सानो सानो कुराहरूले वाट helped me to participate के हरेक कुराहरूले I had no idea कि म यो इयर पार्टिसिपेट गर्छु I knew म कुनै न कुनै इयर पार्टिसिपेट गर्छु भनेर तर यो इयर पार्टिसिपेट गर्छु भनेर चाहिँ रियलाइजेसन हुनलाई चाहिँ every little thing around me that played a huge role के But it worked for you. It worked. So yeah, we are almost to the end. ज़्यादा short and sweet message चाहिँ हाम्रो viewers-हरूलाई दिदिनुस् न anything that you would love to share with your family, friends, your followers, everyone watching the show right now? Individually, एक-एकजनाले share गरिदिनुस् न. म भन्नु? Sure. I would say what I have learned in my life, you have to be true to yourself. तिमी आफूमा आफ्नो युनिकनेस चाहिँ झल्कायो भने चाहिँ इट हेल्प्स अ ग्रेट रोल तिमी क्राउडबाट स्ट्यान्ड आउट हुनलाई चाहिँ हेल्प गर्छ अरूबाट राम्रो राम्रो कुराहरू टिप्नुपर्छ लिनुपर्छ बट यु हेभ टु बी ट्रु टु योरसेल्फ तिमीलाई आफू कस्तो छु भनेर यु हेभ टु बी कन्फिडेन्ट अन योरसेल्फ त्यही हो व्हाट अबाउट यु मलाई चाहिँ जस्ट यही इन्टरभ्यूमा रियलाइज भएको हो लाइक द stark difference between us चाहिँ आई होप नेपालमा चाहिँ त्यो ग्याप चाहिँ हामीले क्लोज गर्न पाऊँ आई होप एभ्रीबडीज फ्यामिली इज एज सपोर्टिभ एज हर एन्ड आई होप मेरो स्टोरिज चाहिँ घट्दै जाओस् विथ टाइम एन्ड वी क्यान डु बेटर अन इट सो आई वुड कन्क्लुड द्याट इन द्याट वेज एन्ड listeners there is the cultural difference and everything you mentioned a strong one Arab and also it brings the new evolution true maybe if you didn't have the kind of background to me your range ma iti agadi samma shayad pardaino okay maybe so if you're very comfortable in your life you don't push yourself but you pushed yourself and you're where you are so that's amazing both of you guys and I want to ask you a question so how would you raise your kid you would not raise your kid त्यो वेमा नि त हैन so that's the change we are
seeing abako generation ma haina ta, so you are breaking the stereotypes. So timi sad na ho ki family supportive bhaina but you gonna bring the change to the upcoming generation, and that's the motivation you are giving to everyone, haina ta. Oh my god, that's so cute. On that very, very cute note, we will have to say goodbye. Thank you so much, beautiful ladies, for coming. And yes, I am going to wish all the very best and all the good luck. I'm pretty sure if Miss Nepal North America jitnu hunile ta Miss Nepal ma pani participate garnu pauncha, Also direct entry also ho. Are you looking forward to that? I am thinking that यसपालि चाहिँ अप्रिलमा हुने रहेछ, so I have college January but so I have to think about it. I thought June July मा हुन्छ होला, पहिला पनि June July मा हुन्थ्यो, so but त्यो चाहिँ कोभिड को रिजनले चाहिँ एक्सटेन्ड भइराको रहेछ, but अप्रिलमा भयो भने चाहिँ we have more time for international pageant लाई prepare गर्नलाई, so they are planning to do in the normal time period April May गर्ने भनेर. अनि हाम्रो कलेज सकिन्छ मेमा, अनि हाम्रो 1 month हुन्छ हाम्रो ट्रेनिङ सेसन एन्ड अल, सो आई हैव टु थिंक कि अब सेमेस्टर ब्रेक लिने कि नलिने, सो इट्स अ बिग च्यालेन्ज कि त अब पढाइ सकेर अब मास्टर्स सकेर अनि आउँदा पनि भयो. I have to think about that too. All the very best for that. Thank you so much. I hope it all works out. Yeah, it will. True. For sure it will work out, and I hope your dreams come true. Both of you. I'm wishing all the best and all the love and luck for you guys. Thank you so much. So we'll have to say goodbye to everyone. So thank you so much everyone watching us right now. I hope you all have a lovely time ahead. Bye. Bye.